आज कार्तिक 15 गते बुधबार साताको चौथो कारोबार दिन। आजको शेयर बजारमा पनि सामान्य गिरावट नै आएको छ। करिब 6 अङ्कले घटेर नेप्से इन्डेक्स 1858 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम भने हिजो अस्तिको भन्दा केही बढी छ, 81 करोड भन्दा केही बढीको कारोबार आएको छ। आजको शेयर बजारको अवस्था के कस्तो रहन्छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ, समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। शेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा सानो बेरिस क्यान्डल बनेको छ। क्यान्डल चाहिँ अलि सानो नै बनेको छ। कारोबार रकम हिजो अस्तिको भन्दा अलि बढी आएको छ, 81 करोड भन्दा बढीको छ। 1 अर्ब भन्दा कमको नै कारोबार देखिएको छ पछिल्लो समय। अब आजको इन्ट्राडे चार्ट हेरौँ। इन्ट्राडे चार्ट आजको यदि हामी हेर्छौँ भने के कस्तो भएको छ। बजार ओपन भयो लगतै सुरुवाती चरणमा केही तल आएको थियो, त्यस पश्चात बजार केही माथितिर गयो, 6-7 पोइन्ट बजार केही बढेको पनि थियो। त्यस पश्चात भने फेरि सेलरहरू नै हामी भएको देख्न सकिन्छ। एकहोरो रूपमा बजार घट्दै तल आयो। आजको लागि लोएस्ट पोइन्ट क्रिएट गरिसकेपछि अन्तिममा सधैँ चाहिँ 2-4 पोइन्ट मार्केट अप भएर चाहिँ बन्द भएको छ। र ट्रेन्ड के छ भनेर 5 मिनट्स टाइम फ्रेम हेर्छौँ भने मार्केटले चाहिँ अगाडिको जुन साइडवेज प्याटर्न छ त्यसलाई चाहिँ क्लियर ब्रेकडाउन चाहिँ गरेको छ। यसले गर्दाखेरि चाहिँ मार्केट डाउन ट्रेन्डको च्यानल क्रिएट गरेको छ भनेर हामीले भन्न सक्छौँ। 5 मिनट्स टाइम फ्रेममा मार्केट डाउन ट्रेन्डको च्यानल क्रिएट गरेको देख्न सकिन्छ। 15 मिनट्स टाइम फ्रेममा मार्केटलाई हेर्छौँ भने मार्केटको मुभ के कस्तो रहेको छ भनेर यदि हामी हेर्छौँ भने 15 मिनट्स टाइम फ्रेममा मार्केटलाई ओभरअलमा चाहिँ साइडवेज प्याटर्नको रूपमा हामीले विश्लेषण गर्न सक्छौँ। किनभने मार्केटले यहाँ एउटा हाई क्रिएट गरेर यसरी तल आएको मार्केट यसरी चाहिँ माथि गएर अहिले तल आएको छ। जबसम्म यो लो ब्रेक गर्दैन स्टिल पोसिबिलिटी चाहिँ मार्केट अझै पनि माथितिर जान्छ कि यसरी भनेर हामीले लोवर टाइम फ्रेम अनुसार चाहिँ त्यो हेर्न सक्ने स्थिति रहेको छ। 15 मिनटको टाइम फ्रेममा चाहिँ यो देख्न सकिन्छ। यो आयो भने यो माथि गयो। तर अहिले पछिल्लो समय अझ भनौँ आज मार्केटले के गरेको छ, यहाँबाट तल आउने क्रममा मार्केटले यहाँबाट लो क्रिएट गरेको थियो, त्यसपछि लो हाई क्रिएट गरेर यो लोलाई चाहिँ ब्रेकडाउन गरिसकेको छ। ब्रेकडाउन गरेर तल नै क्लोज गरिसकेको छ, जसले चाहिँ मार्केट चाहिँ आगामी दिनमा चाहिँ यसरी लो हाई नै क्रिएट गरेर फेरि तल जान सक्ने र यो लोलाई पनि यो लो चाहिँ कमजोर हुने, यो लोलाई चाहिँ ब्रेक गर्न सक्ने पोसिबिलिटीहरू बढ्न सक्छ भनेर हामीले यो हिसाबले एनालाइसिस गर्न सक्छौँ। मैले अगाडि पनि हजुरहरूलाई भनेको थिएँ, जब यो 1857 लो ब्रेक हुन्छ भने मार्केटको लागि यो लो चाहिँ कमजोर हुन्छ र मोर चान्सेस चाहिँ मार्केट तलतिर जान सक्ने पोसिबिलिटी रहन्छ भन्ने कुरा थियो। मार्केट माथि जान्छ भने यो हाईलाई पार गर्छ भने बल्ल मार्केट माथितिर जान्छ भने थियो। माथि गएको भए खासै यो रेजिस्टेन्स हुँदैन मार्केटको लागि चाहिँ। इमिडिएटली यो हाईलाई पार गरेर मार्केट खासै माथि टिकेन, तत्कालै फल भएको देख्न सकिन्छ। साइडवेज रहेको मार्केट अहिले भने अगाडिको लोलाई ब्रेक गरेर तलतिर इन्टरनली मार्केट चाहिँ बेरिस देखेको छ, तर ओभरअलमा स्टिल 15 मिनट्स टाइम फ्रेममा होप गर्ने ठाउँ चाहिँ अझै पनि रहेको छ। तर अब यसको चान्सेसहरू भनेको कम हुन सक्ने विश्लेषण गर्न सकिन्छ। अब मार्केट माथितिर जान्छ भनेर भन्नलाई यहाँबाट तल आउने क्रममा जबसम्म यो लो ब्रेक गर्दैन तबसम्म मार्केट माथि जान्छ भन्नको लागि मार्केटले यो हाईलाई चाहिँ 1878लाई चाहिँ पार गर्दै माथितिर लाग्नुपर्ने हुन्छ। यो कुरा हामीले बुझ्नु पर्यो। आवरली टाइम फ्रेममा मार्केट साइडवेज छ, यसरी घटिरहेको बजार लोवर लोको मार्केट छ, अगाडिदेखिबाटै डाउन ट्रेन्डकै मार्केट छ र डाउन ट्रेन्डको मार्केटमा एउटा लो लगाइसकेपछि पुलब्याकको लागि माथि गइरहेको थियो। एउटा हाईमा पुगेर चाहिँ एउटा हाई पोइन्ट क्रिएट गरेर मार्केट तलतिर आउने क्रममा रहेको देख्न सकिन्छ। तल आउने क्रममा मार्केट तेज घटेको छैन, साइडवेज बसेको देखिन्छ। आज अन्तिममा बनेको क्यान्डल हेर्दा चाहिँ मार्केट यहाँबाट केही माथितिर जान सक्ने पोसिबिलिटी लाग्छ। अन्तिममा बनेको क्यान्डलले चाहिँ मार्केट केही माथितिर जान सक्ने पोसिबिलिटी लाग्छ। माथितिर मार्केट लाग्छ भने पनि
मार्केटको लागि पहिलो टार्गेट भनेको हिजो अस्ति नै सेयर गरेको लेभल नै हुन्छ 1930 देखि 1960 त्यो लेभलबाट चाहिँ मार्केट फेरि पनि यसरी माथि लागिहाल्यो भने नि यो लेभलबाट फेरि यसरी नै फल्ने हुने भनेर हामीले हेर्न सक्छौँ। यदि माथि जाँदैन यो क्यान्डल इनभ्यालिड हुन्छ र तल आउँछ भने यो लोको दाजुमा चाहिँ अर्को लो तलतिर फर्मेसन गर्न गइरहेको बुझ्न सकिन्छ। त्यो चाहिँ नर्मल एनालाइसिस भयो किनभने डाउन ट्रेन्डको मार्केट छ। यसरी यहाँबाट तल फल भएको मार्केट चाहिँ एउटा लोअर हाई क्रिएट गरेर यसरी तल जाने यो चाहिँ नर्मल एनालाइसिस भयो। यदि मार्केट यहाँबाट यसरी तल झर्दैन माथितिर लाग्छ भने पनि मार्केटको लागि चाहिँ यो लेभल चाहिँ टार्गेट हुनसक्छ भनेर हामीले हेर्न सक्छौँ। डेली टाइम फ्रेममा आज एउटा बेरिस क्यान्डल बनेको छ र आजको क्यान्डलले चाहिँ बेरिस क्यान्डल बनेको नि आजको क्यान्डलले केही मार्केट माथितिर रिभर्स गर्न सक्छ कि भन्ने हिसाबले चाहिँ हेर्न सकिन्छ। तर मोर लाइकली डाउन ट्रेन्ड कन्टिन्युसन हुन सक्ने पोसिबिलिटीहरू रहन सक्छ। क्यान्डलस्टिक रूपमा आजको क्यान्डल हिजोको क्यान्डल र योभन्दा अगाडिको क्यान्डललाई हेर्दाखेरि चाहिँ अगाडिको क्यान्डलको लोभन्दा तल गए पनि तलतिर टिक्न नसकेको हुँदा चाहिँ यसले थोरै केही माथितिर चाहिँ लैजान्छ कि भनेर इन्डिकेट अनुमान लगाउन सकिन्छ। तर त्यसको चान्स चाहिँ धेरै कम छ किनभने लोवर टाइम फ्रेममा चाहिँ के भइसकेको छ एउटा डाउन ट्रेन्डको च्यानल चाहिँ क्रिएट गरिसकेको छ। यदि हजुरहरू द स्मार्ट मनी कन्सेप्ट द एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। 9863805867 यो नम्बरमा हजुरले कल मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब कन्क्लुजनतर्फ जाउँ। 5 मिनट्स टाइम फ्रेममा साइडवेज ब्रेकडाउन गरिसकेको छ। साइडवेज ब्रेक गरेर चाहिँ तलतिर झरेको हुनाले ब्रेकडाउन भएको हुनाले मार्केट केही माथि गए पनि अल्टिमेटली तलतिर जान सक्छ भनेर हेर्न सक्छौँ। डाउन ट्रेन्डको च्यानल छ भन्ने देखिन्छ। करेक्सन कम्प्रेसन भइसकेको इन्डिकेसन देखिँदैन। त्यसै गरी 15 मिनट्स टाइम फ्रेममा ओभरअल प्याटर्न चाहिँ पोजिटिभ नै छ। अहिलेसम्म केही त्यस्तो बिग्रेको जस्तो देखिँदैन। तर यो एउटा हाई क्रिएट गरिसकेपछिको प्याटर्न भने अलिकति बिग्रेको छ। इन्टरनल स्ट्रक्चरमा मार्केट चाहिँ तलतिर जान खोजेको प्याटर्न जस्तो देखिएको छ। आवरली टाइम फ्रेममा मार्केट चाहिँ एउटा कम्प्लिटली साइडवेज छ। अन्तिममा बनेको क्यान्डल हेर्दाखेरि चाहिँ यो क्यान्डलले मार्केटलाई केही माथितिर बुस्ट गर्न सक्ने क्यापेसिटी चाहिँ राख्छ। आगामी दिनमा कति माथि लैजान्छ त्यो हेर्न सक्छौँ। तर लोवर टाइम फ्रेम अनुसार चाहिँ धेरै माथि नजाने अनुमान लगाउन सकिन्छ। त्यसै गरी डेली टाइम फ्रेममा आजको क्यान्डल एउटा बेरिस क्यान्डल बनेको छ। हुन चाहिँ यो क्यान्डलले केही माथितिर रिभर्स गर्न सक्ने क्यापेसिटी राख्यो भने हिजोको क्यान्डल र आजको क्यान्डलले चाहिँ बेरिस कन्टिन्युसन गर्न सक्ने कुराहरू हामी सङ्केत बुझ्न सक्छौँ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ उपयोगी भइरहेको छ भिडियोले हजुरहरूलाई केही सहयोग पुऱ्याइरहेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त धन्यवाद नमस्ते।